हेलो साथीहरु नमस्ते तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म आज हजुरहरुलाई एउटा फोटो एडिटको बारेमा भन्न गइरहेको छु हैन। जो हामीले चाहिँ अब होली पर्व आइरहेको नजिकै आइरहेको छ। त्यसको लागि चाहिँ हामीले एउटा आफ्नो नाम सहितको टी-शर्ट सहितको हैन एउटा एआई फोटो हामीले बनाउन गइरहेको छु हैन। बब्बाल फोटोहरु पनि ध्यानले देख्न सक्नुहुन्छ। यस्तो खालको फोटोहरु चाहिँ बनाउन खोजिराख्नु भएको छ भने यो भिडियो हजुरहरुको लागि। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सिम्पली चाहिँ हामी चाहिँ एउटा प्ले स्टोरमा जानुपर्ने हुन्छ। हामीले एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ हैन। यहाँनिर देख्न सक्नुहुन्छ BING बिङ भन्ने तपाईहरुले चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि मैले यहाँनिर एरो लगाइदिएको छु हैन। ओपन लेखेको ठाउँमा चाहिँ डाउनलोड इन्स्टल लेखेको हुन्छ। त्यहाँनिर तपाईहरुले इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि यहाँनिर यस्तो खालको अप्सनहरु आएको हुन्छ हैन। यस्तो खालको अप्सन आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मैले एरो लगाइदिएको छु। यहाँनिर तपाईहरुले चाहिँ एउटा जीमेल लगइन गर्नुपर्ने हुन्छ। जुनै पनि जीमेल लगइन गर्दा केही फरक पर्दैन हैन। त्यही नै जुन भेरिफाई छ त्यही नै गर्नुपर्छ भन्ने छैन, जुनै पनि गर्दा हुन्छ। सो हामीले चाहिँ त्यहाँ एउटा जीमेल लगइन गरिसकेपछि चाहिँ यस्तो खालको इन्टरफेस आउँछ। सो सिम्पली मैले यहाँनिर देख्न सक्नुहुन्छ एरो लगाइदिएको छु हैन। यहाँनिर तपाईहरुले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आउँछ हैन। यस्तो खालको इन्टरफेस आइसकेपछि हामीले चाहिँ यो सबै आफ्नो महत्व छ रहेछ हैन। सो हामीले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हैन इमेज क्रिएटर भनेर एउटा अप्सन आएको हुन्छ। एउटा अप्सन त्यसमा तपाईहरु चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि मैले चाहिँ टाइम नलागोस् भनेर चाहिँ पहिले चाहिँ मैले एउटा भनौं न हामीले जुन क्रिएट गर्न लागेको छ त्यसको चाहिँ मैले लेखिसकेको छु। लेखेर चाहिँ मैले यहाँनिर पेस्ट गरिदिन्छु हैन। देख्न सक्नुहुन्छ हैन कपी पेस्ट। सो सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ ओल्ड गर्ल भनेर चाहिँ हैन 18 इयर्स ओल्ड भनिरहेछ। सो सिम्पली यहाँनिर तपाईहरु केटी हुनुहुन्छ भने बोय लेख्नु होला, केटा हुनुहुन्छ भने गर्ल लेख्नु होला बोयको ठाउँमा। सो सिम्पली मैले चाहिँ यहाँनिर इन्डियन थियो नेपाल लेखे हैन। नेपाल अब तपाई कहाँको गराउन खोज्नुहुन्छ त्यहीको गराउनु होला सिम्पली हैन। सो अब हामीले चाहिँ नेपालको गराउन लाए हैन। यहाँनिर देख्न सक्नुहुन्छ हैन। सेम तपाईहरुले चाहिँ चेन्ज मात्र गर्नु होला, अरु केही फरक पर्दैन। मैले चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिन्छु हैन। तपाईहरुले चाहिँ सिम्पली यहाँनिर त्यस्तो लेखिसकेपछि तपाई आफै पनि क्रिएट गर्न सक्नुहुन्छ हैन। सो सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ क्रिएटिङमा क्लिक गर्नु होला। क्रिएटिङमा क्लिक गरिसकेपछि यो चाहिँ हाम्रो चाहिँ फोटो चाहिँ क्रिएट गरिरहेको हुन्छ। देख्न सक्नुहुन्छ हैन। यसले चाहिँ हाम्रो फोटो चाहिँ अब जे बनाइदिन लागिरहेको छ। हाम्रो चाहिँ एआई को एआई दुनिया भन्छ नि त हैन। सेम त्यही नै हो। अब यो एआई मार्फत नै हामीले बनाउन गइरहेको छु। हामीले जति आफूले एक्सप्लेन गर्न सक्छ त्यति नै यसले चाहिँ हामीलाई चाहिँ दिन्छ के हैन। यहाँनिर देख्न सक्नुहुन्छ नि यस्तो बबाल फोटोहरु बनेर आएको छ के। अघि नै तपाईहरुले देखिसक्नु भएको होला हैन। त्यही फोटो नै हो यिनीहरु हैन। यहाँनिर देख्न सक्नुहुन्छ एउटा टी-शर्टमा चाहिँ मैले मदन लेखेको भनेर लेखिरहेको थिएँ। टी-शर्टमा क्या दामी तरिकाले मदन लेखिरहेछ। सेम यही तरिकाले तपाईहरुले गराउन सक्नुहुन्छ हैन। तपाईहरुले चाहिँ यसलाई कसरी सेभ गर्ने भन्ने बारेमा सोच्नु भयो होला। यहाँनिर देख्न सक्नुहुन्छ 3 डट लेखिरहेछ। त्यहाँनिर तपाईहरुले क्लिक गरेर चाहिँ डाउनलोडको अप्सनमा क्लिक गरिसकेपछि डाउनलोड हुन्छ है। सिम्पली यो चाहिँ त्यस्तो धेरै गाह्रो छैन हैन। सो सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ सबै तपाईलाई जुन मन पर्छ त्यो फोटोहरु तपाईले यसरी चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ हैन। यस्तो बबाल फोटोहरु बनिरहेको छ कि हैन। देख्न सक्नुहुन्छ हैन। यस्तो दामी खालको यस्तो दामी हेर्नु न यहाँनिर मदन टी-शर्टमा क्या दामी लेखिरहेछ पछाडी हैन। होलीको चिन्ह होली खेलेको माहौलहरु बनिरहेछ हैन। सिम्पली मैले फेरि अर्को खालको यहाँनिर अघि नै लेखेर कपी गरेर राखेको थिएँ किनभने भिडियो लामो हुन्छ भनेर। टेक्स्टहरु मैले लेखेर यहाँनिर राखेको थिएँ। मैले यो टेक्स्टहरु चाहिँ कपी गर्छु हैन। देख्न सक्नुहुन्छ हैन। यसरी चाहिँ मैले यो अघि नै भनिहाल्यो म डिस्क्रिप्सनमा राखिदिन्छु हैन। यिनीहरु चाहिँ तपाईहरु चाहिँ त्यहीँनिर चाहिँ युज गर्न सक्नुहुन्छ। सिम्पली अब यहाँनिर हामीले अघिको चाहिँ यसलाई डिलिट गर्नुपर्ने हुन्छ हैन। डिलिट गरिसकेपछि फेरि हामीले भर्खर कपी गरेकोलाई पेस्ट गरौँ। अर्कै खालको सेम होलीकै तर अर्को टाइपको भिडियो फोटो जेनेरेट गर्न गइरहेको छौं हैन। तपाईहरुले चाहिँ मजाले स्किप नगरिकन हेर्नु होला। सिम्पली मैले यहाँनिर जेनिर तपाईहरुले यदि केटी हुनुहुन्छ भने गर्ल लेख्नु होला हैन। केटा हुनुहुन्छ भने बोय लेख्नु होला। सिम्पली यहाँनिर दिन सक्नुहुन्छ हैन। मैले चाहिँ अब म केटा हो नि त। सो त्यही भएर चाहिँ म केटाको हिसाबले बोय भनेर लेखेँ हैन। बोय एन्ड गर्ल हैन। केटा र केटी चाहिँ एउटा होली खेलिरहेको भनेर त्यो मैले भन्न गइरहेको छु हैन। यसलाई चाहिँ एक्सप्लेन गर्न गइरहेको छु। सिम्पली यसमा चाहिँ तपाईहरुले नेपाली लेख्नु होला। तपाई यदि इन्डिया हुनुहुन्छ भने इन्डिया पनि लेख्नु होला। सिम्पली यहाँनिर त्यस्तो लेखिसकेपछि अब केटाको टी-शर्टमा के लेख्ने हैन, केटीको टी-शर्टमा के लेख्ने त भनेर त्यो देखाइरहेको छ नि त। यसमा हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। सो सिम्पली केटाकोमा चाहिँ मदन लेख्नु होला हैन। अब भनौं सरी अब आफ्नो नाम के छ त्यही नै लेख्नु होला। केटीकोमा चाहिँ अब तपाईहरुले चाहिँ के लेख्न खोजिराख्नु भएको छ त्यही नै लेख्नु होला। यहाँनिर प्रियंका छ हैन। म यतिकै छोड्दै प्रियंका नै हैन।
सो तपाईहरुले चाहिँ यो यस्तो तरिकाले चाहिँ आफूले चाहिँ अब जस मेरो डिस्क्रिप्सनमा गएर गराउन खोजिराख्नु भएको छ भने यो तरिकाले एडिट गर्नु होला, नत्र अब तपाईं आफै सोचेर जेनेरेट गर्न खोज्नु भएको छ भने चाहिँ अब तपाईं आफैलाई थाहा भइहाल्यो हैन। सो सिम्पली त्यस्तो गरिसकेपछि यहाँनिर क्रिएटमा तपाईहरुले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ हैन, अघि जस्तै यसले चाहिँ हामीलाई अब फोटो जेनेरेट गर्न गइरहेको छ हैन। सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ यसले चाहिँ अब खोजिरहेको छ, अब लोडिङ हुँदैछ हैन। वाउ, देख्न सक्नुहुन्छ हैन, एउटा छोरा र एउटा छोरी मान्छे हैन होली खेलिरहेको, गर्लफ्रेन्ड बॉयफ्रेन्ड जस्तै हैन। यो फोटो चाहिँ देख्न वाह क्या बवाल देख्न सक्नुहुन्छ हैन। मदन प्रियंका भनेर लेखिरहेछ, मदन ह्याप्पी वाह ह्याप्पी होली भनिरहेछ हैन। मदन प्रियंका वाह क्या दामी फोटोहरु बनिरहेको छ के हैन। तपाईहरुले सिम्पली तरिकाले यस्तो खालको फोटोहरु जेनेरेट गर्न सक्नुहुन्छ हैन। सो सिम्पली यसलाई चाहिँ तपाईहरुले चाहिँ डाउनलोड गर्नु होला हैन। डाउनलोड गर्ने अप्सनहरु अब मैले सिकाइदिरहेको छु हैन। थ्री डटमा क्लिक गरेर डाउनलोडमा क्लिक गर्नु भयो हैन। सिम्पली यो यस्तो फोटोहरु चाहिँ सेभ हुन्छ हैन। क्या बवाल फोटोहरु बनिरहेको छ के हैन, ओरिजिनल एचडी जस्तै के हैन। तपाईहरुले चाहिँ यसलाई सेभ गरेर आफ्नो फेसबुक मार्फत सोशल मिडिया मार्फत तपाईहरुले चाहिँ यसरी जेनेरेट गरेर चाहिँ शेयर गर्न सक्नुहुन्छ आफ्नो साथीभाइहरुलाई हैन, आफ्नो गर्लफ्रेन्ड बॉयफ्रेन्डहरुलाई चाहिँ यो तरिकाले चाहिँ विश गर्न सक्नुहुन्छ हैन। सो तपाईहरुले चाहिँ यो भिडियो कस्तो लाग्यो, यो फोटोहरु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्टहरु चाहिँ गर्न नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र धेरै भन्दा धेरै सपोर्ट गरिदिनु होला है त।